हेलो, म फोटोसपबाट कसरी इजिली ब्याकग्राउन्ड चेन्ज गर्ने त्यसको विषयमा दुई तिनवटा तरिकाबाट सिकाउँछु यहाँहरूलाई। फर्स्ट अफ अल एउटा इमेज बाहिर ओपन गर्छु मैले अहिले फोटोसप सिसी 2018 न्यू भर्जन युज गरिरहेको छु र म जान्छु डाइरेक्ट क्विक सेलेक्सन टुल्समा क्लिक गर्छु। यसलाई अल थिचेर ठुलो बनाउँछु, यसरी सेलेक्ट गर्छु, यसरी सिलेक्ट गरिरहेको छु, सिलेक्ट प्लस अब म यसमा माइनस टुल्समा क्लिक गर्छु र माइनस गर्छु हल्का। प्लस गर्नु पर्ने प्लस माइनस गर्न माइनस गर्छु, साइज सानो गर्छु र यही सानो गर्छु। प्लस क्लिक गरिसकेपछि माइनस कम्प्लिटली सेलेक्ट भइसकेको छ। हेर्नुहोस् एकदम सेलेक्ट भइसक्यो। कन्ट्रोल जिरो हान्छु, यथावस्था आउँछु। यो यसको ब्रस साइज अलिक ठुलो बनाउँछु यो साइज, अनि त्यसपछि गएर अब म सेलेक्ट एन्ड मास्कमा क्लिक गर्छु। यसमा स्मार्ट रेडियसमा क्लिक गरेर अलिकति एज बढाउँछु, थ्री पिक्चर्स सो गर्छु, यति गर्छु। गुड इफेक्ट एन्ड देन मलाई ओके गर्छु। ओके गरिसकेपछि म यसलाई यो ब्याकग्राउन्डलाई मास्क दिन्छु। आइसक्यो। अब म सेलेक्सन टुल्समा क्लिक गरेर लेयरमा जान्छु। आइन्ट न्यू फिल लेयरमा गइसकेपछि सोलिड कलरमा क्लिक गर्छु, कलरमा रेड कलर चुज गर्छु, ओके गर्छु। अन्त रेड कलर ओके कलर आयो, म यसलाई डाउन गर्छु। हेर्नुहोस् वा गुड, कस्तो राम्रो ब्याकग्राउन्ड चेन्ज हो। हेर्नुहोस् पर्फेक्टली ब्याकग्राउन्ड चेन्ज। हेर्नुहोस् अब म यसलाई फेरि यसलाई म यहाँनिर क्लिक गर्छु र जान्छु म लेयर, अनि त्यस फिल सोलिडमा क्लिक गर्छु, एन्ड देन फेरि कलर रेड। हेर्नुहोस् त रेड आइसक्यो, ग्रिन जान्छ ग्रिन, कुन कलर चाहिन्छ त्यही ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। येल्लो ग्रिन रेड यस्तो ब्याकग्राउन्ड, ओके ल त्यही ब्याकग्राउन्ड आयो। हेर्नुहोस् त नाइस। अब म यसलाई फेरि अब
फिल लेयर मा जान्छु यसलाई ग्रेडियन्ट फिल गर्न सक्नुहुन्छ ओके ग्रेडियन्ट यस ग्रेडियन्ट ग्रेडियन्ट फिल हेरि ल यसरी गर्न सक्नुहुन्छ ओके गर्छु ग्रेडियन्ट नाइस अब यसलाई म यो लेयर मास्कलाई म यसमा राख्छु तल्लोपट्टि यसमै राख्छु यसमा लगाउँछु लेयर मास्कलाई हेर्नुहोस् हेर्नुहोस् ग्रेडियन्टलाई माथि राख्छु यस्तो इफेक्ट आउँछ ए अब यसलाई फेरि माथि सार्छु हेर्नुहोस् क्लियर हेर्नुहोस् अब म बन्द गर्छु यसरी ग्रेडियन्ट मात्रै भन्छ ग्रेडियन्टमा क्लिक गर्छु एन्ड क्लिक गरिसकेर म यसको कलर कलर चेन्ज हल्का रिभर्स हेर्नुहोस् नाइस यसलाई यो फाइललाई एक्सपोर्ट गर्छु एक्सपोर्ट सेभेज गर्छु सेभेज गरिसकेपछि म यसलाई म राख्छु भन्दा डेस्कटप हेर्नुहोस् फाइल साइजहरू डेस्कटपमा क्लिक गर्छु ओपन फाइल नेम दिन्छु सेभेज ओपन इज भन्छ है सेभेज क्लिक गर्छु यसमा गएर फोटोसप पिएनजी सेलेक्ट गर्छु डेस्कटपमा क्लिक गर्छु ओके अब म यसको लार्ज फाइल साइज मिडियम साइज क्लिक गर्छु ओके एक्सपोर्ट भयो त्यसै गरी म अर्को तरिकाले ब्याकग्राउन्ड चेन्ज गर्न सिकाउँछु यसलाई म सबैलाई डिलिट गर्छु डिलिट डिलिट स्ट्यान्ड डिलिट गर्छु म ओके र म यसलाई डिलिट गर्छु डिलिट कम्प्लिटली पहिलेको आयो अब म यसलाई फेरि म यसलाई म क्विक टुल्सबाट सेलेक्ट गर्छु सेलेक्ट गर्छु हेर्नुहोस् 5 मिनटमै हुन्छ यो ब्याकग्राउन्ड चेन्ज गर्न प्लस माइनस टुल्समा क्लिक गर्छु र स्लोली यसलाई घटाउँछु प्लस क्लिक गर्छु अलिकति दायाँ बायाँ भयो इरेज टुलबाट पनि भेट्न सक्नुहुन्छ प्लस देन माइनस गर्छु एन्ड माइनस अलिकति थोरै
यसमा सिलेक्ट टुल्समा जान्छु इन्भर्स हेर्नुहोस् र कन्ट्रोल डी हान्छु कि डिलिट हेर्नुहोस् ब्याकग्राउन्ड अटोमेटिकल्ली रिमुभ भयो. अब म जान्छु सिलेक्सन टुल्स एन्ड लेयर एन्ड सलिड फिल म जान्छु ओके गर्छु हेर्नुहोस् त कलर कसरी चेन्ज भयो. ओके इट्स नाइस भेरी इजी धेरै सजिलो छ ब्याकग्राउन्ड चेन्ज गर्ने यो अर्को तरिका हेर्नुहोस् त कति सजिलो छ चेन्ज ब्याकग्राउन्ड. अब म फेरि यसमा क्लिक गर्छु जान्छु लेयर अनि त्यो न्यू फिल लेयर ओके जान्छु म लिन्छु ब्ल्याक व्हाइट यो लिन्छु कलर लिन्छु ल यसलाई ल्याउँ ल लिन्छु ओके गर्छु. अब म यसलाई स्लोली मास्कलाई तल्लो बडी सार्छु हेर्नुहोस् मेरो मास्क आयो. अब म यसलाई यस्तो गर्छु हेर्नुहोस् चेन्ज हो. अब म यसलाई भन्दा गर्छु हेर्नुहोस् यसमा क्लिक गर्छु र यसलाई तझार्छु यस हेर्नुहोस् ब्याकग्राउन्ड चेन्ज ब्याकग्राउन्ड चेन्ज भयो. कन्ट्रोल जे रहन्छु यथावस्था आउँछ किनकि यसलाई बन्द गर्छु र यो चाहिँ गर्छु ओपन गर्छु हेर्नुहोस्. अब म यसलाई बन्द गर्छु यसलाई ओपन गर्छु मास्कलाई माथि मर्ज गर्छु हेर्नुहोस् चेन्ज भयो. र म यसलाई पछि सेभ गर्छु फाइल एन्ड एक्सपोर्ट एक्सपोर्ट क्विक एक्सपोर्ट पिएनजी होइन पिएनजी र म यसलाई सेयर गर्छु पिएनजी दुई आठ ठाउँमा नौ लेख्छु नाइन नाइन लेख्छु ओके गर्छु. अब म यसलाई के गर्छु भन्दा यहाँ क्लिक गर्छु यसलाई पनि डिलिट गर्छु एन्ड यसलाई पनि म गर्छु डिलिट गर्छु र यसको म यस्तो गरेर कम्प्लिट ब्याकग्राउन्ड हटाएर एउटा ऊ बनाउँछु